if A is equal to 3275 and B is equal to 6789. So we have two matrices and 5A times B power minus 1. So you know that when there is a power minus 1, it means inverse matrix. So this simply means that we have to find the inverse matrix after finding the multiplication of A and B. इसको मतलब के भयो भने first of all we have to multiply A and B matrix and then whatever result comes of that matrix of the multiplied matrix and then we have to find its inverse matrix. So let's start. यसको सल्युसन को लागि सबभन्दा पहिले हामी गिभनमा यो लेख्यौं A matrix लेख्यौं B matrix लेख्यौं. त सबभन्दा पहिले सुरुमा हामीले के गर्नुपर्छ भने हामीले AB we have to find A times B. So we have to find the multiplication of these two matrices. Okay. So we know the rule of matrix rule, very simple sir. Rule of 7. 7 means from the first matrix we have to take row, from the second matrix we have to take the column. So multiply first row first column. And first row first column multiply गर्दा 6 3 are 18, 2 8 are 16. फेरि के गर्छौं फर्स्ट रो सेकेन्ड कलम 3 7 are 21, 2 9 are 18. In the same way we have to multiply second row first column. Second row first column 7 6 are 42, 5 8 are 40. 7 6 are 42, 5 8 are 40. And then second row second column 7 7 are 49 and 5 9 are 45. अनि यसरी हामीले मल्टिप्लाई गर्यौं अनि त्यसपछि हामीले टोटल निकाल्दियौं 34 39 82 94 यसरी हामीले ए निकाल्यौं. So what result have you got? We have got the multiplication of these two matrices. हामीले multiplication हामीले आइसक्यो. अब after then can anyone say what shall we do? कसैले भन्न सक्छ हामीले के गर्नुपर्छ? ओके. त्यसपछि त हामीले के गर्नुपर्छ भने you are right, हामीले इन्भर्स म्याट्रिक्स गर्नुपर्छ. यस. सो हामीले इन्भर्स म्याट्रिक्स गर्नु छ भने के को इन्भर्स म्याट्रिक्स गर्ने भन्दा यो जुन रिजल्ट आएको छ नि अहिले जुन यो प्रोडक्ट आएको छ यसको हामीले इन्भर्स म्याट्रिक्स चाहिँ हामीले निकाल्नु पर्यो. A times B to the inverse matrix यो निकाल्नु छ. So inverse matrix निकाल्नु छ भने you know that पहिला हामी यसलाई हामीले लेट गर्यौं अनि is equal to what is the first step? हाम्रो रुल के थियो DCA के यस्तो रुल थियो. पहिला डिटर्मिनेन्ट अनि कोफ्याक्टर अनि एडजॉइन्ट अनि इन्भर्स म्याट्रिक्स डिकाई भन्थ्यो है. त हामीले यसलाई क्रस मल्टिप्लाई गर्दैछौं 34 times 94 minus 82 times 49. र त्यसपछि हामीले भनेको थियौ यदि 0 आइदिन्छ भने के हुन्छ? You know that when 0 comes then it is called singular matrix. जसको डिटर्मिनेन्ट 0 आउँछ नि this is called singular matrix. अब कसैले भन्छ सर सिंगुलर म्याट्रिक्स 0 आउनेलाई भन्छ भने प्लुरल म्याट्रिक्स कसलाई भन्ने? अनि यो इंग्लिश ग्रामर थोरै हो कि यहाँ प्लुरल म्याट्रिक्स हुन्छ. सो देयर विल बी ओन्ली सिंगुलर म्याट्रिक्स राइट. सो अहिले हाम्रो -2 आएको हुनाले के भन्छौ ए इन्भर्स एक्जिस्ट अर नट एक्जिस्ट टाइप गर त तिमीहरु. यहाँ -2 आएको हुनाले ए इन्भर्स एक्जिस्ट अर नट एक्जिस्ट कैन यू से कुनै पनि म्याट्रिक्सको पिंकी रानी अभिषेक सबैले भन्दैछ एक्जिस्ट गर्छ. ओके. सो एक्जिस्ट गरेको हुनाले नाउ वी हैव टु फाइन्ड द कोफ्याक्टर. अब हामीले कोफ्याक्टर निकाल्नु पर्छ राइट. सिन्स इट इज नट इक्वल टु 0 क्लियरली A times B इन्भर्स एक्जिस्ट भनेर भन्दिनु पर्यो. अनि ती भनिदिसकेपछि लेट्स सी विथ द कोफ्याक्टर्स अफ द गिवन म्याट्रिक्स ए. अब हामीले यसरी हामीले लेट्स सी C1 1 1 2 2 फर्स्ट रो सेकेन्ड रो फेरि फर्स्ट कलम फेरि हाम्रो सेकेन्ड कलम. अब हामीले 4 टाइम्स हामीले के गर्नुपर्छ भने 4 टाइम्स हामीले कोफ्याक्टर निकाल्नु पर्यो. एन्ड व्हाट इज द रूल?
रुल त त्यही छ, -1 टु द पावर यो। तर सर हामी यो लेख्नै पर्छ -1 टु द पावर यो नलेखेर के डाइरेक्टली प्लस लेख्न पाइँदैन, किनभने तपाईँले अस्ति नै भन्नुभएको थियो कि साइनमा पहिला साइन प्लस आउँछ, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, अनि यसैलाई सम्झेर लेख्दा हुँदैन, यो नलेखेर हुन्छ। यो -1 टु द पावर 1 + 1 नलेखेर यही हामीलाई अलरेडी थाहा हुन्छ क्या, त्यो हामी त्यो पनि लेख्दा हुन्छ, बट दिस इज द फर्मल मेथड। ओके, एन्ड नाउ अब के गर्ने, यो 1 ले के भन्छ? सो आई एम आस्किङ दिस 1 वाट डु यु मिन बाई 1 उसले भन्छ डिलिट फर्स्ट रो फर्स्ट कलम, डिलिट फर्स्ट रो फर्स्ट कलम। सो फर्स्ट रो फर्स्ट कलम डिलिट गऱ्यो, अरे 94 मात्र आयो त, 94 त सिङ्गल भयो, वो माइनर हो, 3/3 भएको भए त्यसको सानो 2/2 हुन्थ्यो, पहिलेदेखि 2/2 भएको हुनाले सिङ्गल यसमै दियो, अनि त्यो धेरै सजिलो। -1 टु द पावर इभेन पावर कम्स पोजिटिभ होइन, अनि त्यस्तै अर्को गरौँ 12 C12 डिलिटिङ फर्स्ट रो एन्ड सेकेन्ड कलम। सो यहाँ 82 आउँछ, 82 आउँछ र यहाँ -82 आइदियो। ओके, त्यसपछि डिलिटिङ सेकेन्ड रो फर्स्ट कलम, यहाँ हेर सेकेन्ड रो फर्स्ट कलम। सो एन्ड सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा हाम्रो 39 आयो, -39। त्यसपछि डिलिटिङ सेकेन्ड रो सेकेन्ड कलम होइन, अनि हाम्रो कति आइदियो भने 44 आइदियो, सकिहाल्यो। हेर कति सिम्पल छ। एन्ड नाउ देयरफोर कोफ्याक्टर हामीले भन्दैछौँ कोफ्याक्टर C = C11। अब भ्यालु राखिदिउँ 94 -82, यही भ्यालु हामी राख्न पाउँछौँ, यो 4 हो 94 -82। तर तिमी बट यु हेभ टु राइट अल दिस नम्बर इन अ सिक्वेन्स अर्डर। जस्तै हेर न, यहाँ रोमा छ, कसैले गल्तीले कलममा लेखिदियो भने त रङ भइहाल्छ नि। ओके, सो वी हेभ टु पुट द भ्यालु एट द राइट प्लेस। सो यसरी हामीले सबै भ्यालु राखिदियौँ। सो कोफ्याक्टर्स त भइसक्यो। अब तिमीहरू च्याटिङबाट भन त कि हाम्रो कोफ्याक्टरपछि हामीले के निकाल्नुपर्छ भनौँ। एडजोइन्ट, ल फर्स्ट एन्सर पिङ्की भन्दा पनि अघिले भनेको थियो। ओके, सो अब हामीले एडजोइन्ट निकालिदिनुपर्छ, राइट। सो लेट्स फाइन्ड आउट एडजोइन्ट म्याट्रिक्स, एडजोइन्ट अफ एबी। अनि एडजोइन्ट अफ एबी भनेको कोफ्याक्टर, ट्रान्सपोज अफ कोफ्याक्टर। यसको हामी यो हाम्रो ट्रान्सपोज म्याट्रिक्स थियो, यसको कोफ्याक्टर। फर्स्ट रो बिकम्स फर्स्ट कलम, सेकेन्ड रो बिकम्स सेकेन्ड कलम, द्याट्स अल। अब हामीले अन्तिम स्टेपमा पुग्यौँ, अनि द्याट इज वी हेभ टु फाइन्ड द इन्भर्स म्याट्रिक्स। अनि A1 बाई डिटर्मिनेन्ट अनि इन्टु एडजोइन्ट अफ ए। अलिकति यसलाई सोच्छौँ हामी, मैले त यो फर्मुला लेखेँ कि, तर यहाँ त हाम्रो B छ, त्यसो भए यहाँ पनि त B लेख्नुपर्छ, त्यसो भए यहाँ पनि त B लेख्नुपर्छ। कि त हामी यहाँ B नलेखौँ, अगाडि A मात्र लेखौँ अनि फर्मुला लेख्न सक्थ्यौँ, तर यहाँ B लेखेपछि नि यहाँ पनि हामीले B लेख्नै पर्ने हुन्छ। सो 1 बाई A डिटर्मिनेन्ट, अघि नै हामी सुरुमै -2 निकालेको थियौँ, अनि एडजोइन्ट अफ AB, अनि यो भ्यालु छ हामीले। एन्ड देन हियर कम्स होइन, 2 ले डिभाइड गरिदिउँ सबै, अनि 2 ले डिभाइड गर्दा यहाँ -47, यहाँ माइनस क्यान्सल भयो, यहाँ माइनस क्यान्सल भयो, यसरी हाम्रो यही आन्सर निस्क्यो। अनि यो आन्सरलाई हामी के भन्न पाउँछौँ भने, यो आन्सरलाई हामी भन्न सक्छौँ इन्भर्स म्याट्रिक्स हाम्रो निस्क्यो, इन्भर्स म्याट्रिक्स। ल अब सबैजना बुझ्यो भने तिमी च्याटिङमा लेख त, बुझ्यो कि बुझेन, प्लिज राइट यर कमेन्ट। ल सबैले बुझ्यो, ल ओके, दिपेन्द्र, राशि, वृद्धि। सो नाउ वी मे टेक द स्क्रिनसट। अब हामी स्क्रिनसट लिइहालौँ। दिस इज द फर्स्ट स्लाइड, दिस इज द फर्स्ट स्लाइड, एन्ड नाउ दिस इज द सेकेन्ड स्लाइड। नो, यो हामी नगरौँ, यो फाल्तु स्टेप बाई स्टेप किन गर्ने, एकैचोटि गर्दिनँ यो। जस्ट वेट अ मिनट प्लिज। यहाँदेखि गरौँ न, ल यहाँ यो गरौँ। सो
स्लाइड नम्बर यो, त्यसपछि नेक्स्ट स्लाइड, नेक्स्ट स्लाइड यो भयो, त्यसपछि नेक्स्ट स्लाइड, त्यसपछि नेक्स्ट स्लाइड, नेक्स्ट स्लाइड यो भयो, त्यसपछि नेक्स्ट स्लाइड। अब यहाँ हामी एकैपल्ट लेख्नु, यो स्टेप बाई स्टेप नगर्नु ल, स्टेप बाई स्टेप गरिराख्नु पर्दैन यो। And then next slide, and ये हाम्रो आन्सर भयो। Okay, so I think you all must have taken a screenshot. So we want to move towards the next problem. Okay, so let's see the next problem. अब नेक्स्ट प्रब्लममा भन त मैले तिमीहरू च्याटमा लेख त अब मैले कुन क्वेसन गर्नुपर्छ, नेक्स्ट प्रब्लममा मैले कुन क्वेसन गर्नु छ भन, तिमीहरूलाई म सोध्न चाहन्छु कि तिमीहरूले स्क्रिनसट देखिन्छ कि देखिँदैन त्यसरी। ओके, सो अंशुले भनि सर 36। ओके, यु राइट, सो यु आर पेइङ एटेन्सन। ल अब हामी 36 नम्बरतिर जाँदैछौँ। 36, सो 36 पेज नम्बर होइन, पेज नम्बर हाम्रो के छ भने 107। ल क्वेसन हेरौँ त। 2 स्क्वायर म्याट्रिसेस अफ अर्डर 3 आर गिभन बिलो। हामीलाई दुईवटा स्क्वायर म्याट्रिक्स हामीलाई दिएको छ, दुईवटा स्क्वायर म्याट्रिक्स हामीलाई दिएको छ, एउटा ए म्याट्रिक्स दिएको छ एन्ड अनदर यहाँ हामीलाई बी म्याट्रिक्स दिएको छ। अलिकति फ्र्याक्सनमा छ क्या यो, जस्तै 1/2 1/2 फ्र्याक्सन भएको कारणले गर्दा मैले यो क्वेसन रोजेको होइन। भेरिफाई द्याट 1 इज द इन्भर्स अफ द अदर। यहाँ अदरको स्पेलिङ रङ भयो, 1 अफ द अदर। ल अब म यो क्वेसन चाहिँ गर्नु छ मैले होइन, यो क्वेसन गर्नुपर्नेछ। सो क्वेसन सबैजना बुझ्यो भन त, क्वेसनले के भनेको छ, यहाँ ए म्याट्रिक्स र बी म्याट्रिक्स दिएको छ र के भेरिफाई गर्नु छ कि 1 इज द इन्भर्स अफ द अदर। मतलब यो बी नि ए को इन्भर्स हो या उल्टो ए चाहिँ बी को इन्भर्स हो। ओहो, मतलब रेसिप्रोकल, मतलब इच मैट्रिक्स इज रेसिप्रोकल अफ द अनदर मैट्रिक्स। इच मैट्रिक्स इज सिम्पली द इन्भर्स अफ द अनदर मैट्रिक्स। अनि सर हामीले दुवै गर्नुपर्छ होइन, कुनै एउटा गरौँ न, दुवै गरिराख्नु पर्दैन। जस्तै हामीले यो प्रुभ गरिदिउँ। ल हामी एबाट लिएर सुरु गरौँ न, एबाट लिएर गर्ने, ए क्वेसन लिएर ए म्याट्रिक्स लिएर गर्ने, उसको इन्भर्स म्याट्रिक्स निकाल्ने, अनि यो आइदिन्छ, यो एन्सर आउनुपर्छ। या के भन्छौ होइन सर म उल्टो गर्छु, म बी म्याट्रिक्स लिएर गर्छु अनि यसको इन्भर्स म्याट्रिक्स निकालेँ र लास्टमा ए म्याट्रिक्स आइदियो, हो त्यो पनि गर्न सक्छु। अनि को भन्छ सर म दुवै गर्छु बिकज आइम अ गुड स्टुडेन्ट। नो नो नो, यहाँ गुड र ब्याड स्टुडेन्ट हुँदैन त। यहाँ गुड र ब्याड स्टुडेन्ट हुँदैन भाइ। एउटा गरेपछि नि इक्जामिनर बुझिहाल्छ, भयो, अर्को चाहिँ गरिराख्नु पर्दैन, अर्को हामीले थ्योरिटिकल्ली भनिदिनु पर्छ। सो अब तिमी यो भन त सबैजना, यो च्याटिङमा के लेख भने कि ए लिएर गर्दा सजिलो हुन्छ कि हामीले बी लिएर गर्दा सजिलो हुन्छ भन। ल पिङ्कीले फर्स्ट आन्सर भने ए, सगुफा, त्यो विकास सबैले ए नै भन्दैछ, मालविका होइन, ल ईसा, नेहा सबैले भन्दैछ ए। ओके, किन ए नै, किन एलाई लिएर गर्दा यो आन्सर निकाल्न सजिलो छ। तर यही लेखिदियो भने त यसको डिटर्मिनेन्ट निकाल, यसको कोफ्याक्टर निकाल, परेसान भइहाल्छ होइन। इट विल टेक मच मोर, वी विल बिकम फ्रस्ट्रेटेड होइन, फ्रस्ट्रेटेड भइहाल्छ क्यालकुलेसन गर्दा गर्दा। एन्ड द्याट्स वाइ योर आन्सर इज गुड। हामीले ए म्याट्रिक्स लिएर गर्नु पर्यो। So I'm just thinking that this problem you can do by yourself. हुन त तिमीहरूले गर्न सक्छौ, नो प्रब्लम होइन।
So two matrices will be inverse of the other if के त if product ओहो त मैले जुन तिमीलाई भने नि एउटा अझ कुरा मैले भन्ने बाँकी नै थियो मैले भनिनँ अब म भन्छु वास्तवमा के हुन्छ यो भनेको नि क्वेसन ट्रिकी क्वेसन हो यसलाई भन्ने मैले बिर्सिहालेँ कि तिमीहरूलाई यदि एउटा म्याट्रिक्स अर्कोको इन्भर्स म्याट्रिक्स छ भनेर प्रुभ गर्नु छ भने प्लिज हामी जुन अहिले भर्खर भन्यो नि ए लिएर गर्ने त्यो पनि नगरौँ सर तपाईँ के भन्दै हुनुहुन्छ कहिले लिएर गर्ने गएर नलिएर हो त्यो लिएर गर्न सक्छौ है भाइ तिमीले नै भन न कि एउटा म्याथको सल्युसन मेथड एउटै हुन्छ हुँदैन नि त देयर आर मल्टिपल मेथड हो कि होइन त्यो एउटा मेथड भएको ए लिएर गर्छु अर्को बी लिएर गर्छु दुईवटा मेथड भइहाल्यो तर अर्को के छ भने न ए ल्याऊ न बी ल्याऊ के गर्ने कसैले भन्न सक्छ म कस्तो अलिकति सरप्राइजिङ कुरा भन्दैछु विजय कुमारले भन्दैछ गरिसक्यो अनि विजय गरे कसरी मलाई भन कसरी गर्यो के गर्यो तिमीले विजय तिमीले अलरेडी डन भन्दैछ भने के कसरी गर्यो ओके क्यान यु हेल्प मी कि इन्टरनेट गइसक्यो ओके यसलाई लिएर गरेछु भनेर विजयले भन्यो ल थ्याङ्क यू विजय यु आर राइट ल विजयको ठिक छ तर त्योभन्दा पनि हामी इजी मेथड हेरौँ त हेर त्योभन्दा पनि इजी मेथड के छ भने न ए ल्याऊ न बी ल्याऊ सिधै एउटा काम भनेर एउटा हामीले प्रोपर्टी पढेको थियो इक्जाममा नि ल तिमीलाई आइदियो 1 मार्क्सको हेर लास्ट क्वेसन नि तिमीहरूको 5 मार्क्सको आउँछ कि त्यो 1 मार्क्सको सर्ट क्वेसन हुन्छ ल हाउ विल यु वाट इज द प्रोपर्टी अफ इन्भर्स म्याट्रिक्स the property of inverse matrix is the product of matrix and its inverse matrix will be identity matrix मतलब यदि इन्भर्स म्याट्रिक्स हुन्छ कसरी यदि हामी ए र बी लाई मल्टिप्लाई गरौँ ओ माय गॉड ए र बी लाई मल्टिप्लाई गरौँ र मल्टिप्लाई गर्दा नि यदि हाम्रो युनिट म्याट्रिक्स आइदियो भने हाम्रो के हुन्छ युनिट म्याट्रिक्स आइदियो भने एन्ड नाउ वी क्यान प्रुभ द्याट ओके इट इज आवर इन्भर्स म्याट्रिक्स फ्यान्टास्टिक सबभन्दा सर्टकट मेथड भनेको यही हो त्यसैले यहाँ हेर त गिभनमा यो लेख्यो बी लेख्यो अब ल्याङ्ग्वेज हेर त टु म्याट्रिसेस विल बी इन्भर्स अफ दि अदर इफ देयर प्रोडक्ट इज आइडेन्टिटी म्याट्रिक्स हो यो त हाम्रो नि यो त हाम्रो इन्भर्स म्याट्रिक्सको प्रोपर्टी हो प्रोपर्टी भन्नाले के विशेषता गुण हो होइन यो मतलब एबीलाई मल्टिप्लाई गर अथवा उल्टो बीएलाई मल्टिप्लाई गर दुवै केसमा हाम्रो आई आउनुपर्छ आई भनेको आइडेन्टिटी म्याट्रिक्स युनिट म्याट्रिक्स आउनु पर्यो त मेरो विचारमा त ओहो यो क्वेसन इक्जाममा आइदियो भने प्लिज हामी टाइम वेस्ट नगरौँ मतलब यो इन्भर्स लिएर नगरौँ आन्सर त आउँछ धेरै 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 लेङ्दी भइहाल्छ है त हामी ट्रिकी क्वेसन यस्तो गऱ्यो भने इक्जामिनर पनि ह्याप्पी हुन्छ हेर सो हामी मल्टिप्लाई गर्दैछौँ यो ए म्याट्रिक्स लेख्यौँ अनि यहाँ हामी बी म्याट्रिक्स लेख्यौँ अब मल्टिप्लाई गर्ने रुल के हो तिमीलाई थाहा छ फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कलम फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कलम सो हामी मल्टिप्लाई गर्दैछौँ -1 × 0 0 डाइरेक्ट गर्नु 1 × हाफ हाफ 1 × हाफ हाफ अब यहाँ लेखेर साध्य छैन मनमनै गरिदिने -1 × 0 0 1 × हाफ हाफ र 1 × हाफ हाफ भन त यो तिमीहरूले यो मल्टिप्लाई गरेको बुझ्यौ भन डाइरेक्टली लेखिदिने पार्ट बाई पार्ट चाहिँ हामी नलेख्ने क्या ल पिङ्कीले भन्दैछ यस बुझ्यो यस ल नेहाले भन्दैछ यस सृजना यस प्रियङ्का यस ए खालि गर्ल्सले मात्र लेख्छ है वेयर आर बोइज इन आवर बोइज देयर आर नो बोइज ल विकास चौधरी भन्छ यस अब दिपेन्द्रले यस सर भन्दैछ ल ओके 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 ल सो अब हामीले के गर्नुपर्छ भने फर्स्ट रो फर्स्ट कलम गरेपछि एन्ड नाउ फर्स्ट रो सेकेन्ड कलम -1 × हाफ माइनस हाफ 1 × 0 0 1 × हाफ हाफ हेर फेरि फर्स्ट रो थर्ड कलम -1 × हाफ माइनस हाफ 1 × हाफ हाफ 1 × 0 0 त्यस्तै गरेर अब हामी कसलाई गर्छौँ भने फर्स्ट रो सेकेन्ड रो फर्स्ट कलम सेकेन्ड रो फर्स्ट कलम गर्छौँ फ्यान्टास्टिक हेर
म के बोलौँ, म बोल्दा त्यही स्क्रिनमा भएकै कुरा बोल्छु, मैले भन्ने कुरा त अरू फाल्तु नै हुनेछ। ओके, सो आई थिङ्क यु आर गेटिङ इट। ओके, 1 into half half minus 1 into half minus half 1 into 0 0 हेर। अब थर्ड रो फर्स्ट कलम, थर्ड रो फर्स्ट कलम, थर्ड रो सेकेन्ड कलम, 1 into half half 1 into 0 0 minus 1 into half minus half। फेरि थर्ड रो थर्ड कलम, 1 into half half 1 into half half 1 into minus 1 into 0 0 हेर। अब यो माइनससँग जिरोसँग माइनस साइन दियो या प्लस साइन दियो फरकै पर्दैन। हेर, यहाँ -1 into 0, यहाँ कसैले -0 लेखे पनि त रङ हुन्थ्यो, हुँदैन, त्यो कुरा एउटै हो। अब यसलाई हामी सिम्प्लिफाई गर्छ। हेर, सिम्प्लिफाई। ओके, सो फर्स्टमा हेरौँ, फर्स्टमा यो हाफ प्लस हाफ 1 भइहाल्छ, यो माइनस हाफ प्लस हाफ क्यान्सल, यो माइनस हाफ प्लस हाफ क्यान्सल। ओके भने त हेर त के आइदियो 1 0 0। ओ सरी, होइन, अनि यो क्यान्सल भयो, यो पनि क्यान्सल भयो, यो पनि हेर कति क्यान्सल हुँदैछ, क्यान्सल गर्दै जाने, क्यान्सल गर्न इट्स आई फिल भेरी भेरी प्लेजर वेन इट क्यान्सल्स द्याट टाइम। ल हेर, अब सो अब हामीले यहाँ 1 0 0 आउँछ। हेर, अर्कोमा 0 1 0 आउँछ। हेर, अर्कोमा 0 0 1 आउँछ। सो हेर, हामी त्यो पहिल्यै भनेको थियौँ कि एबीलाई मल्टिप्लाई गर्दा यति आउँछ। त सर हामीले बीलाई पनि मल्टिप्लाई गर्ने गर, अथवा डाइरेक्ट लेखिदियो। जब ए र बीको मल्टिप्लाई यति हुन्छ भने होइन, बीएको पनि देखाउँदा हुन्छ तिमीले। होइन, बीएको जरुरी छैन। हामी अस्ति नै पढेको थियौँ नि कि म्याट्रिक्स मल्टिप्लिकेसन इज नट कम्युटेटिभ। मतलब अस्ति के हेरेको थियो, एबी मल्टिप्लाई बीए जरुरी छैन कि हुन्छ। त्यसैले त एबीको हामीले गऱ्यौँ कि अब यदि टाइम छ भने इक्जाममा तिमी बीए पनि गर, बीए पनि गर। ए मैले बीए गरेको भनेको अन्त बीए नगर नसुन्नु नि, बीए गर मतलब बीए गर भनेको बी मल्टिप्लाइड बाई ए, सरी। ओके, आजकल धेरैजनाहरू प्री म्याच्योरली हेर के गर्छ भने म्यारेज गरिहाल्छ। गडले के भन्छ, प्री म्याच्योरली म्यारेज गऱ्यो भने हामीलाई धेरै दुःख हुन्छ जिन्दगीमा। पहिला एउटा के भने, एउटा हामी पहिला राम्रो होइन प्रोफेसनल म्यान भन्नु, अनि देन आफ्टर द्याट गो। ल म पनि आफ्नो छोराछोरीलाई त्यही भन्छु, पहिला आफ्नो खुट्टामा उभ, ठुलो मान्छे बन, फाइनेन्सियली के बन, इन्डिपेन्डेन्ट बन, एन्ड देन ओके यु क्यान फाइन्ड युर लाइफ पार्टनर। ल हेर त, सो एबी मल्टिप्लाई गरिसकेपछि भन त के गर्ने, अब सबैजना भन त के गर्ने। नाउ यहाँ हेर सर, एकचोटि फेरि देखाउनुहोस् त, यो कस्तो एनिमेसन हो। हेर, यो ए र बीको हो, ए र बीको हो भने यसलाई हामीले उल्टो अब के गरिदिने, यसरी अब बीए गर्नु छ। सो when you did BA and then it simply means that यहाँ पनि आइडेन्टिटी म्याट्रिक्स नै आउनुपर्छ। ल एउटा कुरा म तिमीलाई सोध्न चाहन्छु कि तिमीले बी मल्टिप्लाई बीए मल्टिप्लाई गर्दैछौ र तिम्रो आइडेन्टिटी म्याट्रिक्स भएन भने के होला भन। आइडेन्टिटी म्याट्रिक्स आएन भने के भयो, प्रुफ भयो कि भएन? प्रुफ हुन्छ कि हुँदैन? हुँदैन। नो, किन? ल भारतीले भन्दैछ नो, ईशाले नो हो, यस। हेर हामीले यस सबैले ओके भन्दैछ, हुँदैन। ओके, प्रियङ्काले पनि हुँदैन भन्दैछ। ल सो वास्तवमा हेर एउटा कुरा हामीले के भनिसक्यौँ, हामीले 14 नम्बरमा हामीले योभन्दा प्रिभियस स्लाइडमा नि के गऱ्यौँ, निकाल्यौँ ए मल्टिप्लाइड बी एबी गऱ्यौँ। अब बीए गरौँ, बी मल्टिप्लाइड बाई ए, र त्यो गर्दा आउनै पर्यो। यदि आएन भने भनिदेऊ यो इन्भर्स म्याट्रिक्स होइन भनेर, होइन? त्यसैले अब हामी गरौँ फर्स्ट रो फर्स्ट कलम, होइन? त्यति आउँछ। फर्स्ट रो और सेकेन्ड कलम गरौँ। 0 into 1 0, हाफ इन्टु -1 -हाफ, हाफ इन्टु 1 हाफ, त्यसरी। फेरि 0 into 1 होइन, 0 into 1 0, हाफ इन्टु 1 हाफ, हाफ इन्टु -1 -हाफ। त म तिमीलाई डाइरेक्ट देखाएला, हेर यसरी सबै देखाइदियो, सबै यसरी मल्टिप्लाई गर्दै जाऊ। हेर अलि म फास्टमा देखाउँदैछु, किनभने एउटै कुरालाई हामी धेरैचोटि बोलेर के फाइदा, होइन? त्यही त मल्टिप्लाई गर्नुहोस्। And you are smart enough to understand what I am saying, okay? And
therefore यति आयो and then after अब यहाँ पनि हामीले भ्यालु फाइन्ड गरौँ क्यान्सल भयो क्यान्सल भयो क्यान्सल भयो क्यान्सल भयो क्यान्सल भयो क्यान्सल भयो अनि आन्सरमा के आउँछ 100 010 001 सो हेर त एबी पनि आइडेन्टिटी म्याट्रिक्स आयो र बिए पनि हाम्रो के हो आइडेन्टिटी म्याट्रिक्स आयो भने अब हामी नाउ वी ह्याभ अब के भन्छौँ एबी इज इक्वल टु एबी बिए पनि यति नै आयो एन्ड सिन्स एबी इज इक्वल टु बिए इज इक्वल टु आई one matrix is the inverse of other एउटा म्याट्रिक्स अर्को म्याट्रिक्सको इन्भर्स भयो अनि यति भनेर हामीले के गरिदिने भेरिफाइड हेर यो त एउटा मेथड हो तर अघि विजय कि कसले भनेको थियो सर मैले गरेँ यसलाई लिएर बीको एन्सर निकालेँ सो विजयको पनि एन्सर रङ टाइम हुँदैन उसको पनि एन्सर राइट नै हुन्छ तर तिमीले यो पनि सिक्यौ तर तिमीलाई जुन इजी लाग्छ मेरो विचारमा यही गर्दा तिमीले राम्रो हुन्छ किन यसमा टाइम पनि कम लाग्छ र अर्को कुरा होइन यसमा मार्क्स त दुईमा इक्वल आउँछ ओके सो भन ल च्याटिङमा भन हामी अन्डरस्टुड नट भन यस पिङ्कीले भने यस भारती कुमारी यस लिलम अजिता यादव ओके सबैले यस भन्दैछ ल अब सबैजना के गर भने स्क्रिनसट लिएर स्क्रिनसट लिएर स्लाइड नंबर 2 स्लाइड नंबर 3 हो म चाहिँ एकैपल्ट म एकैपल्ट देखाउँछु यो पनि होइन यो भयो यो ले यस मैले बीचको सानो सानो स्लाइड देखाइने क्या यसलाई स्टेप स्टेप यहाँ धेरै स्टेप भएको हुन्छ तिमीलाई एकैपल्ट देखाउँछु ल and then after next slide here is the next slide यो पनि नलेख ओके सो यो पनि नगर्ने यहाँ एकैपल्ट हेर्दा धेरै आउँछ कि यहाँ सानो सानो धेरै स्लाइडहरू हुन्छ ल अब तिमी यसको यो स्लाइड लिन सक्छौ ओके यति गरिसकेपछि अब हामी नेक्स्ट हेर्दैछौँ यति गरिसकेपछि नेक्स्ट हेरौँ ओके अब हामी अर्को समतिर जान्छौँ क्यान वी मुभ टुवर्ड द नेक्स्ट प्रब्लम भन टाइप गरेर यसमा कि अर्को क्वेसनतिर जाने भन ल सबैले यस भन्दैछ ओके भन्दैछ